आयातित वस्तुभन्दा गाउँको उत्पादन दिँदा पहिचान हुने भन्दै बागलुङमा अतिथिहरूलाई रायोको साग मायाको चिनोको रूपमा प्रदान गरिएको छ। बागलुङ नगरपालिका 11 बालमैत्री वडा घोषणा गर्न पुग्ने पाहुनालाई चोयाको डोरीले बाँधेको रायो सागको मुठा मायाको चिनो प्रदान गरिएको हो। वर्षौँदेखि यहाँका किसानले रायो साग बिक्रीबाटै आमदानी गर्दै आएकाले यसको प्रचार प्रसारका लागि मायाको चिनोका रूपमा साग दिइएको हो। मैले स्थानीय उत्पादनलाई प्रमोट गर्नुपर्छ। मायाको चिनो पनि स्थानीयतामा चाहिँ एकदमै महत्त्व हुन्छ, त्यसको चाहिँ अपनत्व हुन्छ। स्थानीय किसानको अथवा उत्पादनको चाहिँ जो उद्यमी हो अथवा कृषक हो उसको चाहिँ उत्पादनमा वृद्धि हुन्छ, ब्रान्ड बस्छ भन्ने कन्सेप्टले मैले केही कुराहरू सोचेँ। वडा नम्बर 11 स्थित राय डाँडा तमाखुबारी र धारापानीका किसानले उत्पादन गरेको सागलाई खरिद गरी मायाको चिनोको रूपमा दिएको हो। साग उत्पादन गर्ने किसानलाई प्रोत्साहन गर्नका लागि नगरपालिकाले योजना समेत ल्याएको छ। यहाँको विशेष गरेर यो भूगोल र हावापानीको कारणले गर्दाखेरि पनि यो साग चाहिँ अत्यन्त क्वालिटीको साग चाहिँ उत्पादन भएको छ। यो सागको उत्पादनले गर्दाखेरि यसले चाहिँ बागलुङमा ठुलो मार्केट लिएको छ। बागलुङ नगरकै सबैभन्दा दुर्गम वडाका रूपमा रहेको राय डाँडा कृषिमा निकै सम्भावना बोकेको भन्दै नगरपालिकाले यहाँका किसानलाई प्रोत्साहन गर्ने खालका कार्यक्रम गरिरहेको जनाएको हो।